नमस्कार आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। यहाँहरूको माझमा विभिन्न प्रकारका कलाकार सिनियरदेखि जुनियर अर्थात् टेक्निसियन या मेरा वरिपरि रहनुभएका विभिन्न ट्यालेन्टले भरिएका व्यक्तित्वहरूलाई ल्याउने क्रममा म आज एकजना व्यक्तिलाई ल्याउँदैछु। तर म कहाँ जानुपर्छ तपाईँलाई थाहा छ होला। कहाँ गएको छु, कता गएको छु म भन्दिनँ, नभने कसरी तपाईँलाई भन्नै पर्ने हुन्छ। म अहिले काठमाडौँको सुन्धारा स्थित काठमाडौँ मलको 5th फ्लोरमा डाडु पुन्यु भन्ने रेस्टुरेन्टमा एकजना यस्तो नारी, यस्तो महिला नायिका र एकदम मलाई भित्रदेखि छुने सहनशील, ऊर्जावान, एउटा शिक्षित र मलाई सधैँ माया गरिरहने नेपाली चलचित्रकी अप्सरा भनेर चिनिने नायिका सन्जितालाई भेट्न जाँदैछु। एकैछिन है त। Govinda Rai Entertainment. वेलकम टु माई गोविन्द राई युट्युब च्यानल। Thank you so much, sir. Thank you so much. यहाँहरूलाई मैले अघि नै भनिसकेको छु कि मसँग मेरा वरिपरि मलाई माया गर्ने मेरा आफन्तहरू, चाहे सिनियर होस् चाहे जुनियर होस्, चाहे हिरो हिरोइन होस्, चाहे त्यो टेक्निसियन नै किन नहोस्, किन हाम्रो सबै परिवार हामीहरू एक हौँ। हुन्छ sir. र आज थुप्रै दिन भयो हामीले नभेटेको कि लकडाउनको बेलामा को आफ्नो घरमा को आफ्नो घरमा होइन, सबैजना आफ्नो घरमा कोचिएर बस्दा बस्दा कहिलेकाहीँ फोनमा बोल्दा होइन हुन्छ. अब के गर्ने भनेर भन्दाखेरि नि आज फेरि मलाई सन्चुसँग भेट्नु मन लाग्यो। कस्तो खुसी लाग्यो सर. हो, सन्चु भन्छु म, सन्चितालाई म छोटकरीमा सन्चु भन्छु, किनभने हामी दुईजना एकदम मिलेर काम गर्थ्यौँ फिल्ममा। त्यो फिल्ममा काम गरेको आधारमा हामीले एकअर्कालाई चिन्ने कोसिस गऱ्यौँ। सी इज होइन, अब उहाँ चाहिँ एकदम शालीन र एकदम मृदभाषी अनि कुशल अभिनेत्री र राम्रो एउटा रूप भएकी एउटा नायिका र एउटा सबभन्दा ठुलो कुरो चाहिँ मानवता भएको एउटा नायिकाको रूपमा म भन्छु Thank you so much, sir. है। अनि अहिले जुन प्रकारले के छ पेन्डामिक अवस्थामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी सम्पूर्ण मात्र नभएर विदेशमा भएका जति पनि मानिसहरू छन्, ती मानिसहरूले भोग्न परेको यो पीडालाई तपाईँले आफूलाई कसरी एनालाइज गर्न दिइरहेको? अहिलेको समयको कुरा गर्नुपर्दाखेरि चाहिँ सर यो विश्वमा नै कोभिडले गर्दा एक किसिमको त्रास डर फैलिएको छ। अब त केही समय अब भ्याक्सिन सुरु थालेछ नेपालमा, त्यसले गर्दा केही हदसम्म अलिकति सहज पनि भयो, लकडाउन पनि पुगिसकेको छ, त्यसले अझ केही मात्रामा सहज बनाएको छ। बिस्तारै परिस्थिति सामान्य हुँदै गइरहेको हो कि जस्तो लागेर आज सर र मेरो पनि भेट भयो यहाँ। तपाईँले यो लकडाउनमा जोस् अब हामीलाई बेला बेलामा गीत गाएर होइन, टिकटकमा होस् या जेमा होस्, ब्लगहरूमा जेमा पनि तपाईँले केटाकेटी सब तपाईँको छोराछोरीहरूसँग कहिले जिम्नास्टिक गराएको, कहिले डान्स गरेको होइन। आखिर उसको प्यारेन्ट्सहरू हिरो हिरोइन हो होइन, भविष्यमा के छोराछोरीलाई पनि हिरो हिरोइन बनाउने सपना छ? यस्तो हुँदो रहेछ, आफू जुन पेसामा भयो त्यो पेसाप्रति मोह हुन्छ। मलाई एकदम रमाइलो लाग्छ चलचित्रमा काम गर्ने कलाकार भएको हिसाबले भनेपछि पक्कै पनि कता कता मनमा चाहिँ बच्चाले केही हाउभाउ देखाउँदाखेरि कतै यिनीहरू पनि कलाकार बन्ने पो हो कि जस्तो चाहिँ लाग्दो रहेछ। तर अब अहिलेको समयमा हामीले मैले नै मेरो मम्मी ड्याडीले बरु सरकारी जागिर खाइदिए हुन्थ्यो भन्नालेको छोरी अहिले चलचित्र गर्दैछु भनेपछि मेरो बच्चाले जे इच्छा गर्छ त्यो इच्छा अनुरूपको कुराहरू चाहिँ जस्तो उनीहरूले डान्स गर्छन्, मैले आफै नै जे जति जानेको छु सरसँग त्यही चिजहरू सिकाउने कोसिस गर्छु होइन। हल्का जिम्नास्टिकहरू घरमै हामी आफै बच्चाहरूलाई केही न केही आर्ट स्किलहरू, हामी स्कुल पढ्दाखेरि अलिअलि आर्ट गर्थ्यौँ, त्यो आर्टको चिजहरू बच्चामा चाहिँ बच्चाले चाहिँ कतिपय कुराहरू चाहिँ मन गरेर गर्छ, कतिपय कुराहरू चाहिँ गर्न मन गर्दैन। अनि म चाहिँ कस्तो खालको आमा भने बच्चासँग आफै बच्चा जस्तो भएर बच्चासँग खेल्ने, उनीहरूले गरेको चिजहरू आफू पनि सिक्ने। मैले अघि पनि सरलाई मैले भिडियो देखाएँ, छोराले मलाई सिकाइरहेको म्युजिकले कति राम्रो गर्छ, उसले मलाई सिकाइरहेको हुन्छ। अनि ऊ सँगसँगै सिक्दै गऱ्यो अनि आफूले पनि सिकाउने, त्यो गर्दा उसको पनि डेभलप भयो, आफ्नो पनि डेभलप भयो। भोलिको समय सँगसँगै आफूलाई पनि यङ बनाउने बाटो हो नि सर।
बच्चा बनाउने बाटो अफकोर्स हामीहरू जहिले पनि आफूले आफूलाई यङ बनाउने कोसिस गर्नुपर्छ त्यो भनेको म स्वस्थ हुनु म एनर्जेटिक हुनु र म कर्तव्य एउटा निष्ठ हुनुको एउटा तात्पर्य हो त्यो होइन र हामीहरू अब छिटो छिटो के चाहिँ बुढो हुने अनि खाने बस्ने त्यो मजा आएन त जिन्दगी त्यही माथि नायिकाहरू भन्ने बित्तिकै एउटा समाजको दर्पण हो होइन ऐना हो अब एउटा प्रश्न गर्नु मन लागेको छ तपाईँ खास भनौँ भने यति मोटो थिएन तर तपाईँ मोटो भएको कारण चाहिँ बच्चाले गर्दाखेरि भन्नुभएको छ मलाई नै हो किन भन्दाखेरि बच्चाले आमाले पहिले खाने अनि बल्ल छोराछोरीले खाने भनेपछि कति सानो सेक्रिफाइस क्या आमाको है यस्तो छ सर बच्चालाई मैले अघि भनिरहेको छु नि जस्तो उनीहरूसँग म पनि सिकिरहेको हुन्छु अनि हामी चाहिँ के गर्छौँ भने पढ्ने कुरा होस् अथवा खेल्ने कुरा होस् गेमको कुरा होस् अथवा म्युजिक कुनै इन्स्ट्रुमेन्ट नै बजाउने कुरा किन नहोस् हामी चाहिँ एकअर्कासँग कम्पिटिसन गर्छौँ कि जसले जो फर्स्ट भयो त्यसले चक्लेट पाउँछ जसले त्यो फर्स्ट भयो यसले यो खाना पाउँछ यसरी हामी यो हुँदै छोराछोरीले पनि के गर्छ अरे राम्रो बजाऊ अनि चक्लेट दिन्छ भन्छ छोराले भनेपछि कति रमाइलो है अवश्य पनि एउटा प्यारेन्ट्सले के भन्छ आफ्नो बालबच्चालाई जुन प्रकारको एउटा संस्कार सिकाइन्छ त्यो संस्कार बच्चाहरूले अवश्य पनि त्यसलाई के छ आत्मसात गरेर अगाडि बढ्न सक्यो ओरे भने पक्कै पनि त्यो घर परिवार त्यो परिवारको सन्तानले समाजलाई राम्रो मार्गदर्शन गर्छ जस्तो लाग्छ किनभने आफूले जे सिकिन्छ त्यो कुरा बच्चालाई सिकाउने बच्चाले जे जानेको हुन्छ त्यो कुरा आफूले सिक्ने गयो भने बच्चा पनि आफ्नो साथी जस्तो हुँदो रहेछ उनीहरूलाई पनि रमाइलो हामीलाई पनि अहिले पेन्डेमिकको टाइममा घरमा बसिरहेको टाइममा कति नयाँ नयाँ कुराहरू सिकिन्छ अनि टेक्निकल पाटोहरूमा अहिलेको बच्चाहरू एकदमै अगाडि छ उनीहरूसँग टेक्नोलोजीको कुराहरू आफूले पनि सिक्न सकिन्छ त्यसले गर्दा मलाई एकदम रमाइलो लागिरहेको छ अब यो भनौँ न त घरमा भएका दुईजना सन्तान छोरा निखिलजी जस्तो हुनुहुन्छ कि तपाईँ जस्तो हुनुहुन्छ क्यारेक्टर वाइज छोराको स्वभाव चाहिँ अलिकति म जस्तो छ अलिकति निखिल जस्तो छ छोरीको स्वभाव चाहिँ धेरै हदसम्म निखिल जस्तो छ छोरा तर जिम्नास्टिक गर्छ छोरा चाहिँ अब जिम्नास्टिक छ मैले आफूले चलचित्रमा नगरे पनि म आफै चलचित्र कर्मी भएको हिसाबले चाहिँ जिम्नास्टिक यसरी गरिन्छ यो यस्तो गर्नुपर्छ भन्ने कुराहरू त कति कुराहरू मलाई थाहा छ त्यो कुराहरू चाहिँ मैले यसरी गर न यस्तो गर न भनेपछि निखिलजीको त्यहाँ हात छैन उहाँको त अवश्य हात छ होइन म त के यस्तो लाग्छ नि त अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा निखिलजीलाई चाहिँ म हेन्छु भन्छु उसलाई सक्छु भन्छु है हामी त्यो दुईजना भएको फिल्म चाहिँ एउटा माया त माया हो भन्ने फिल्म त्यो माया त माया भन्ने गीतै माया त माया हो त्यो यहीँदेखि दुईजनाको प्रेम पनि सुरु भएको लाग्छ मलाई र मैले हेन्छु र सन्छु भनेर नाम पनि गरिदिएको छु र आज दुईजना मेरोलाई प्रिय पात्रहरू पनि हुनुहुन्छ निखिलजी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो खालके नायक भएर आउनुभयो जसले चाहिँ एक्सनमा चाहिँ एउटा परिवर्तन ल्याउनुभयो होइन जसले चाहिँ एउटा कति तलबाट झाम पालेर स्टोन गरेर आफ्नो नेपाली फिल्ममा कुनै पनि के चाहिँ नराखिकन सेफ्टी भनौँ न अब अरूलाई नदिएर होइन स्टोन नगराएर आफैले गर्नुभयो जुन कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा प्लस पोइन्ट थियो एउटा प्रोड्युसरलाई एउटा भनौँ न निर्माताहरूलाई बचाउने एउटा काम पनि हो त्यो किनभने त्यही हेरेर नै के छ दर्शकहरू आउँथ्यो र त्यो कुराले इम्प्रेस भएर जिम्नास्टिक गर्न थाल्यो कि छोराले फिल्म हेरेरै जिम्नास्टिक गर्न थालेको चाहिँ होइन सर त्यो बच्चामा कस्तो हुँदो रहेछ भने कति चिजहरू हुन्छ नि बुवा आमाले जे चिज गर्नु त्यो चिज बच्चामा अटोमेटिक आउने भन्ने हजुर जी अनि त्यो पनि होला सायद अनि अलिकति कस्तो चिज भने जस्तो हामी जे चिजमा रमाइरहेको हुन्छौँ हामी जे चिज गरिरहेको हुन्छौँ हाम्रो चिज बच्चाले देखेर भन्यो भने पनि उसले कता कता त्यो हाउभाउ चाहिँ आउँदो रहेछ त्यो भनेको जेनेटिक रहेछ होइन दुईटै बच्चामा छ छोरी सालिन लाग्छ कि छोरी बाठी लाग्छ बाठी त नभनौँ सर छोरी चाहिँ हरेक चिज जान्न चाहने हरेक चिजमा आफू अगाडि बढ्न खोज्ने मैले चाहिँ बच्चाहरूलाई घरको काम पनि सिकाउँछु सर आलु काट्नु पनि सिकाउँछु होइन बडाल कुराहरू पनि सिकाउँछु अनि सँगसँगै जिम्नास्टिक अब उनीहरूले पढ्ने गरेको चिज उनीहरूलाई आर्ट म्युजिक डान्स जति पनि कुराहरू छ सम्पूर्ण कुराहरू सिकाउने कोसिस गर्छु अब अहिले त आफै पनि गुरु मन्त्रहरू संस्कृतका मन्त्रहरू के पढेर त्यो चिजहरू पनि म बच्चालाई सिकाउने प्रयास गर्छु सर अब त्यो सबै चिजहरू सबै चिजहरू गर्दाखेरि भोलिको समय भनेको देखेको छैन अहिले परिवर्तनशील छ यस्तो यति फास्ट फरवर्ड हुनुपर्ने अवस्था छ
यो समयमा चाहिँ सबै चिज सिक्दै गयो भने भोलिको टाइममा जुन उसको रुचि हुन्छ त्यो रुचिमा उसलाई अगाडि जान सजिलो हुन्छ र जुन चाहिँ उसले इच्छा गर्छ त्यो इच्छाको निम्ति म जहिले पनि सपोर्टको निम्ति सधैँ उनीहरूसँग नै हुन्छ। ब्यागमा छ। हजुर। इट मिन्स निखिलजी र तपाईँमा बढी मात्रामा चाहिँ ध्यान आकर्षण चाहिँ पक्कै पनि आमाले नै दिने हो त्यो कुराहरूमा छोराछोरीको पालन पोषणमा होइन। अनि तर मलाई जहाँसम्म लाग्छ निखिलजीले पनि बेला बेलामा आएर इन्भल्भ भएर चारजना र आमा बाउ होइन अनि छोराछोरी सबैजनाको बिचमा एउटा कहिलेकाहीँ मिठो प्रकारको केही हुन्छ कुराकानीहरू जिस्किने खेल्ने यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ सर। बच्चाहरूलाई जहिले पनि कस्तो हुन्छ भने धेरै समय बच्चाले आमासँग बिताएको हुन्छ, धेरै कुरामा आमाको इन्भल्भमेन्ट बच्चासँग बढी हुन्छ होइन। दुवैजना हामी काम गर्ने भए तापनि मेरो समय मेरो बच्चाले बढी पाइरहेको हुन्छ, बढी मैले बच्चाको निम्ति समय दिएको हुन्छ। जस्तो बिहान उठिसकेदेखि बेलुका सुतुन्जेलसम्म बच्चालाई उठाएर खुवाउनेदेखि लिएर बच्चालाई सुताउनसम्म दिएको काम चाहिँ हाम्रो समाजमा हामी फिमेलहरूले गर्नुपर्ने हुन्छ, मैले गरेर आउँछु। अनि उहाँको इन्भल्भमेन्ट कस्तो हुन्छ भने बच्चाले जहिले पनि कुनै चिज ल्याउनु गऱ्यो भने आमासँग छँदैछ, म त गाली पनि गर्छु कहिलेकाहीँ, मसँग खुसी पनि भइरहेको हुन्छ। तर बुवासँग चाहिँ बच्चाको कस्तो हुँदो रहेछ भने बुवाले हतपत गाली नगर्नु, उहाँले गाली गर्नुहुन्न, त्यो भएपछि चाहिँ एकदमै बच्चाको प्रिय चाहिँ भनेपछि यहाँ चाहिँ निखिलजीले चाहिँ होइन हेन्चुले चाहिँ झुक्काइरहेछ है। जे गरे पनि होइन मैले आफूले जानेको चिज चाहिँ पापालाई देखाउनु भन्ने भनेपछि चाहिँ अब सधैँ यस्तो सधैँ खाइराखेको दाल भात भन्दा कहिलेकाहीँ फलतारको हामीलाई पनि मलाई पनि मेरो मम्मी पनि जागिरी ड्याडी पनि जागिरी होइन। तर पनि मम्मीले जति मम्मीसँग बसेर मम्मीले कति सिकाएको कुराहरू सिके पनि मम्मी सँगसँगै टाइम बिताए पनि मम्मी अफिसबाट आउँदाखेरि त्यो प्रकारको रेस्पोन्स हुन्थेन जुन ड्याडी आउँदाखेरि एक्साइटेड हुन्थ्यो कि ड्याडी आउनु बित्तिकै आजकल यस्तो गऱ्यो यस्तो भयो भने सुनाउन हतार हुन्थ्यो कि त्यो चाहिँ अब बच्चा त्यो अभाव हुन्थ्यो बेला बेलामा अब अभावै हो नि। अब त्यो सधैँभरि ठाउँमा बसिरहेको र अनि अब बेग्लै ठाउँमा गएको जस्तै हो पनि होइन। विचारहरू पनि त्यही हुन्छ मान्छेलाई उत्पन्न हुने। अब अर्को कुरा यो त भयो हाम्रो त पारिवारिक कुरा। तपाईँले पहिला सन्चुले पहिला हेन्चुलाई के हेन्चुले सन्चुलाई पहिला आँखा झिम्कायो त मतलब कसले पहिला मन परायो भन्ने कुरा? सर अब प्रस्तावको कुरामा चाहिँ मैले भन्दा पनि उहाँले नै पहिला प्रस्ताव राख्नु पर्यो। दुईजनामा एउटा सबभन्दा मिल्ने कुरा दुईजनामा हेन्चु र सन्चु दुईजनामा मिल्ने एउटै खालको एउटा मनपर्ने भनौँ न मिल्ने खालको कुरा चाहिँ के छ? जुन कुरा चाहिँ के छ एकदम उसले भनेको मान्ने मैले भनेको मान्ने भन्ने खालको कुरा चाहिँ एउटा हुन्छ नि के चाहिँ मिल्छ दुईजनामा केमिस्ट्री कुन चाहिँ कुराले चाहिँ एकदम नजिक बनायो? हाम्रो विचारमा समानता छ सर। हामी दुवैजना चाहिँ एकअर्काको विचारलाई सम्मान गर्छौँ, एकअर्काको कामलाई सम्मान गर्छौँ अनि एकअर्काको स्वतन्त्रतालाई पनि सम्मान गर्छौँ। जसरी मैले काम गरिरहेको हुन्छु भने मलाई कहिले पनि कामको कुराहरूमा अब्जेक्सन कहिले पनि उहाँले गर्नुहुन्न भने उहाँले जुन किसिमले स्वतन्त्र भएर काम गर्न चाहनुहुन्छ त्यो कामलाई कहिले पनि मैले त्यो किन गरेको त्यो किन नगर्ने यसो किन गर्ने त्यो मैले कहिले पनि भन्दैन। एक त एउटै पेसा भएर पनि होला सायद छ होइन। अनि त्यो पनि स्वभाव पनि त्यो दुवैजनाको धेरै हदसम्म धेरै कुराहरू मिल्छ। त्यही भएर मैले हेन्चु र सन्चु भनेको होइन। निखिलजी एउटा नायक हुनुमा उहाँको सबभन्दा प्लस पोइन्ट के छ? प्लस पोइन्ट त अब मैले भन्नुभन्दा पनि दर्शकले प्रुभ गरे सर एज अ यु के छ एउटा अडियन्सको रूपमा भन्नु पऱ्यो भने उहाँ चाहिँ मेहनती हुनुहुन्छ, काममा असाध्यै मेहनत गर्ने कलाकारको रूपमा म उहाँलाई चिन्छु होइन। मैले पनि देखेको छु निदाउनु हुँदा उहाँ है एउटा सिफ्ट अर्को सिफ्टमा अर्को सिफ्टबाट अर्को सिफ्टमा कतिवटा अनि सुटिङमा पनि सुटिङ आउँदाखेरि एकछिन आँखा चिम गर्ने नि तपाईँको रेडी भयो भने ओके फ्रेस भइहाल्ने क्या त्यो बानी त्यो मैले देखेको छु। त्यो त्यही कुरा मैले त्यही कुरा चाहिँ खोजेको होइन। सन्चिताले आफूलाई यसो ऐनामा हेर्दा म को हुनुपर्ने थियो के भएँ भन्ने कुरा लाग्छ कहिले? त्यस्तो किसिमको रिग्रेट चाहिँ छैन सर। रिग्रेट मिन्स नट रिग्रेट म खास के हुनु म यस्तो बन्नुपर्ने थियो तर यस्तो भएछ त त्यस्तो छ नि। म चाहिँ कस्तो भने सर म चाहिँ एकदमै फिल्म गर्ने भनेर म फिल्मसँग एकदम क्रेज राखेर आएर बनेको कलाकार होइन त्यही भएर अनि मैले चाहिँ कहिले पनि म यो अचिभ गर्छु यसको निम्ति चाहिँ म मरेर हार्ड वर्क गर्छु भन्ने मान्छे पनि म होइन सर।
म चाहिँ मेरो पर्सनल स्वभाव कस्तो हो भने म चाहिँ कुनै पनि चिज गर्छु भने म प्रेमपूर्वक गर्छु। मैले पहिलो चलचित्रमा काम पाएँ, मैले असाध्यै माया गरेर काम गरेँ। मैले फर्स्ट फिल्ममा काम गर्दा मलाई त्यो प्रकारको केही चिजहरू थाहा नहुँदै पनि मलाई त्यो क्यामेरा देखिसकेपछि यति आनन्द लाग्ने, त्यो ठुलो क्यामेरा पहिला कति काम गर्नु पर्थ्यो नि त, 35-16 क्यामेरामा जाँदै क्यामेरालाई छोएर मैले माया गरेर काम सुरु गरेँ। अनि मलाई हाम्रो स्वर्गीय मुरारी ठाकुर सर हुनुहुन्थ्यो, अनि बितेर जानुभयो। सरले भन्नुहुन्थ्यो उसले यति धेरै क्यामेरालाई माया गर्छ, म क्यामेरालाई माया गर्थेँ कि सर, अनि क्यामेराले यसलाई कहिले पनि छोड्दैन भन्नुहुन्थ्यो। उहाँको सायद आशीर्वाद लाग्यो अहिलेसम्म। म चाहिँ अब के भन्न चाहन्छु भने अब सन्चिता एउटा यस्तो खालको नायिका हो, म जोसँग काम गर्दाखेरि मैले धेरै के छ खेलठट्टा गरेको पनि देख्दिनँ थिएँ, धेरै के छ मुडी पनि लाग्दैन थियो, अनि धेरै लाठी पनि होइन होइन, बाठी चाहिँ बाठी हो कि। अनि एउटा मैले चाहिँ के भने सन्चितासँग फर्स्ट टाइम हामीले काम गरेको चाहिँ उयसमा हो पागल सिनेमा भन्ने, त्यतिखेर मैले भेट्दाखेरि एउटा गर्व फिल गरेको थिएँ, किनभने फर्स्ट फिल्ममा अप्सरा बनेर आएको नायिका पो त होइन, यस्तो एउटा चर्चामा आएको फिल्म हो नि त त्यो त। त्यो अप्सरा आज सन्चिता अफ अहिले आएर एउटा गृहिणी, एउटा नानीको आमा, अब त्यो पाएँ के अलिक अहिले हुन्छ नि त। अब अहिले मैले चाहिँ कस्तो भने जस्तो मैले काम गर्ने क्रममा मैले कहिले पनि अर्कोलाई आम हुने प्रकारले मैले काम गरेन। अनि म चाहिँ कस्तो भने कम बोल्ने भनेर पनि कस्तो स्वभावले चाहिँ म कम बोल्ने हुन्छ, तर सरले भन्नु नि बाटोसँग मलाई चाहिँ कस्तो भने मलाई थाहा नहुने भन्ने नहुँदैछ, मलाई थाहा हुने तर म झट्टै एक्सप्रेस गर्न नसक्ने हो। म जस्तो कसैले मलाई सामनेमा मलाई त्यसरी कसैले गाली गरिरहेको छ, तर पनि कहिलेकाहीँ बाइचान्स केही त्यस्तो परिस्थिति आयो भने चाहिँ म त्यो जवाब फर्काउने, लडिरहने, यस्तो भनेर नि होइन, म त्यो ठाउँबाट सरक्क पहुँच्ने मान्छे हो। मैले त्यही भनेको त्यो टाइप अफ एउटा नलेज भएको एउटा लेख हो होइन। तपाईँको समकालीनहरू रेखा होइन, अरुणिमा, रिचा, रेजिना अनि तपाईँ यही रेन्जमा हो। म पनि गोविन्द पिकअप भएको होइन, माथि आएको म अन्त्य भएर मलाई मेरो परिवार जस्तो लाग्छ आएको होइन। अनि हामीहरू आज रिचा कुन देशमा छ, अरुणिमा कुन देशमा छ, रेखा कहाँ छ, हामी कहाँ छौँ अहिले गर्दा छौँ, तर हामी सम्झिराखेका हुन्छौँ हाम्रो त्यो पलहरू, त्यो समयहरू है। अब एउटा कुरा भन्नुहोस्, जीवनमा तपाईँले प्रतिस्पर्धा कोसँग गर्नुभयो? मेरो प्रतिस्पर्धा आफैसँग नै भएछ, किनभने मैले अघि पनि सरलाई भने म ओभर एम्बिसियस पनि होइन। अनि मलाई चाहिँ मेरो त्यो मलाई यतिवटा फिल्म खेल्नु छ, मलाई चाहिँ धेरैवटा फिल्म खेल्नु छ भने अब त्यो सोचको कलाकारमा पनि मन परेन। अनि मैले एकदमै हार्ड वर्क गर्छु, यो चिजमा चाहिँ म डेडिकेटेड भएर लाग्छु, यो चाहिँ मलाई पाउनुपर्छ भने पनि मैले जीवनमा आजको दिनसम्म मेरो कुनै त्यस्तो चिजै भएन छ। म चाहिँ अलिकति म चाहिँ कस्तो भने माया गरेर खुसी भएर काम गर्न मन पराउने, अनि मलाई त्यो काममा इन्जोय भयो भने म झट्टपट्ट मेरो काम गरिहालेँ। अब ल ठिकै छ, मलाई कम्फर्टेबल भएन भने म फरक छोड्नु लोभ छैन। अनि त्यो प्रकारको त्यो मोहमा पनि म कहिले लाग्दिनँ। त्यसले गर्दाखेरि पनि कम्पिटिसन त्यस्तो भारी कम्पिटिसन कसैसँग भएन। तर आफूले काम गर्दा मैले भने नि मलाई क्यामेरासँग यति धेरै लगाएको, यति माया लाग्ने, आफूले काम गरेको चिज हेर्थेँ, आफै रमाउँथेँ, आफै खुसी हुने होइन। म आज मैले यस्तो राम्रो गरेँ भने अब मैले राम्रो गर्नुपर्छ भन्ने भावना होइन, म त्यो कामलाई प्रेम गर्ने हो। तर त्यसमा चाहिँ मैले चाहिँ यसमा यस्तो गरेँ, यस्तो यस्तो गर्छु, अब यसकोलाई अझ बढी डेभलप गर्नु पनि म यो चिज गरेर आउँछु भनेर एकदम सोचेर काम गर्ने मलाई लाग्छ। भनेपछि यस्तो सलगमा बगिरहने नदी हो यो, के चाहिँ कहिले के छ हत्तै आउने बाढी, कहिले के तल झर्ने सुक्ने, त्यस्तो होइन। यो नदी समतल तरिकाले बग्ने नदी हो। कहिलेकाहीँ टिकटकमा हेर्दा सन्चु, मेरो सन्चिताले कहिलेकाहीँ गुनगुनाएको सुन्छु। अब म एउटा कुरा के हुन्छ, कहिलेकाहीँ दर्शकहरूलाई मनोरञ्जन दिउँ होइन, सन्चुले के छ गरेको फिल्महरूमा सबभन्दा मनपर्ने गीत हुन्छ एउटा गीत चुज गर्नु पऱ्यो भने मलाई जीवनभर मलाई सम्झिने यो गीत हो मेरो फिल्मको भए पनि बाहिरको भए पनि, फिल्मको होस् या म्युजिक भिडियोमा होस् होइन, कुन चाहिँ के यो गीतले चाहिँ मलाई सधैँ छुइरहन्छ, म यो हो भनेर सम्झिने हुन्छ नि एउटा गीत?
मलाई पनि छुने र पछिल्लो समय सरको मैले फेसबुक हेर्दा सरलाई पनि छोइरहने त्यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ र मेरो दर्शक श्रोताहरूले पनि साह्रै मनपर्छ मलाई त्यसमा असाध्यै मन पराइदिनु भएको पुरानो हुँदैन माया पुरानो हुँदैन अलिकति गाउने गाउँदा मजा आउँछ खासै छैन तैपनि होइन रमाइलो त होइन आदरणीय दर्शकवृन्द पुरानो कहिल्यै हुँदैन माया जसले गीत लेख्नुभयो तपाईँलाई थाहा छ कसले लेख्नुभयो यो गीत चाहिँ हाम्रो सिक्किमको सरले होइन पवन सरले हो र एनिवे यो जुन गीत छ यो गीत यति बज्यो अब त हरेक नेपालीको ढुकढुकमा बजिरहन्छ जुन गीत कहिले मर्दैन यो गीत किनभने माया मर्यो भने संसारै मर्छ होइन त त्यही भएर उसकै भागमा चाहिँ फेरि राम्रो राम्रो गीत पर्छ है उसको गीत के अरे हाम्रो के भन्छ उस आलोकजीसँग गरेको फिल्मको गीत के भयो त्यो गीत यस्तो मिठो जता माया उतै छ नजर किरे मिरे जाले रुमाला वाकै भागमा फेरि अर्को पनि छ फेरि माया नमार है अनि अर्को एउटा गीत छ टिकली मेरो अनि अर्को पनि छ सारा सारा हामी गीत पनि गाउँछौँ भने तपाईँहरूलाई अलिअलि रमाइलो गरिदिएको जीवन कोसिस हो जस्तो अहिले आएर हामी नेपाली चलचित्रमा जति पनि कार्यरत नायक नायिका होस् अगाडि पर्दा पछाडिको अगाडिको प्रोड्युसर होस् हलवाला होस् सबैजना पेन्डामिक त के महापेन्डामिक अवस्थामा छौँ होइन आज हाम्रो नेपाली चलचित्र घरहरू 22वटा जति के छ कोल्याप्सै भयो होइन अब यस्तो अवस्थामा तपाईँले सरकारलाई अर्थात् हाम्रो के भन्छ चलचित्र कर्मीहरूलाई हौसला दिनको लागि केही भन्न सक्नुहुन्छ अब गभर्मेन्टको ठाउँबाट भन्नुपर्दाखेरि चाहिँ सर हामी चलचित्रमा काम गर्छौँ चलचित्र कर्मी कला भन्ने चिज चाहिँ जहिले पनि अहिले चाहिँ मान्छे यस्तो परिस्थितिमा छ जहाँ चाहिँ बाँसकै अभाव छ अहिले चाहिँ कसरी खाने अनि कहाँ गएर बस्ने किनभने यही समयमा भूकम्प बाढी पहिरो होइन पानी परेको परेछ भर्खर साउनको सुरुवात छ अब के होला त्यसले गर्दाखेरि चाहिँ सङ्कटको समय छ कला र चलचित्र फिल्म भन्ने चिज चाहिँ मनोरञ्जन भन्ने कुरा चाहिँ अलिकति घाँस र बाँस पछाडि पर्ने कुराहरूमा पर्न जान्छ त्यही पनि हामी चलचित्र कर्मीहरू चाहिँ जहिले पनि दर्शकहरूलाई खुसी बनाउनलाई दर्शकको मनमा बस्नको निम्ति यसरी भेटघाट गर्छौँ कुरा गर्छौँ अहिले मैले गीतै गाएर सुनाएँ कति दर्शकहरूलाई कति श्रोताहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने कलाकार उपस्थित मात्रै भइदियो भने पनि कति रमाइलो लाग्छ भन्नुहुन्छ त्यसको लागि पनि हामी विभिन्न ठाउँमा होइन यो पेन्डेमिकको टाइममा पनि जाने आफ्नो दर्शकहरूलाई भेट्ने मायाले आफूले जे सकिन्छ भेटघाट गर्ने जसले जति सक्छ आफ्नो कक्ष अनुसार एकअर्कालाई सहयोग गर्ने हामीले गरिरहेको हुन्छौँ दर्शकहरूलाई पनि कहिलेकाहीँ अप्ठ्यारो परेको टाइममा बरु कलाकारको तर्फबाट केही भयो भने भन्ने लागेको छ भने कलाकार मिलेर पनि धेरै कलाकारले यसको चाहिँ धेरै सहयोग पनि गर्नुभएको छ जति सक्नुहुन्छ कलाकारले गरिरहनु भएको छ त्यो भनेको चाहिँ हामी चलचित्रमा काम गर्छौँ दर्शकले हामीलाई माया दिनुभयो हामीलाई पनि अप्ठ्यारो परेछ उहाँहरूलाई पनि अप्ठ्यारो परेछ एकअर्कासँग हामीले चाहिँ माया साटासाट गऱ्यौँ यहाँ चाहिँ यो राहतको कुरा हुँदैन यो चाहिँ माया हामी माया हामीले माया साटासाट गऱ्यौँ आज यो हलहरू बन्द गऱ्यो हलहरू बन्द हुँदा सरकारले चाहिँ नेपाली चलचित्रलाई
केसम्म गयो भने राम्रो होला जस्तो लाग्छ? अहिलेको समयमा त गभर्मेन्टले चलचित्र उद्योगका कलाकारहरूलाई सिनियरहरूलाई भ्याक्सिन प्रोभाइड गरिदिए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। किनभने भ्याक्सिनको पनि धेरै अभाव छ, गाह्रो छ, कतिजनाहरू जान सक्नुहुन्न, कतिजनालाई कति धेरै समस्या परिरहेको हुन्छ। अब एउटा उमेरको हद हुन्छ, त्यो प्राप्त गर्न सकिँदैन। एउटा कलाकार भनिसकेपछि कलाकार चाहिँ जहाँसुकै पनि तुरुन्त उपस्थित भइहाल्न अथवा त्यहाँ पुगिहाल्न नसक्ने अवस्था पनि हुन्छ कतिपय सिचुएसनले गर्दाखेरि। त्यसले गर्दा पहिलो प्राथमिकता चाहिँ त्यसलाई दिन चाहन्छु। दोस्रो भनेको चाहिँ अब अलिकति यो कोभिड कम भइसके पछाडि चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने, चलचित्र उद्योगलाई जब व्यवस्थापन गरिन्छ अलिकति सहज बनाइदिन्छ गभर्मेन्टले अलिकति टेवा पुर्याउने कुराहरू गरिदिनु भयो भनेदेखि चाहिँ पक्कै पनि हामी कलाकारलाई हेरेर पनि कहिलेकाहीँ मान्छेलाई नराम्रो, हामीलाई पनि इभन हामीलाई पनि हामीभन्दा सिनियर आदरणीय कलाकारहरूलाई कहिलेकाहीँ उहाँहरूले मनोरञ्जनात्मक टिकटक भिडियोज भ्लगहरू बनाउनु भने हामी पनि हेरेर मनोरञ्जन लिइरहेको हुन्छ कि यही चिज दर्शकहरूले श्रोताहरू पनि गर्नुहुन्छ भनेपछि यसमा थोरै अब सहयोग हुने हिसाबले अरू क्षेत्रलाई जस्तै प्रेम चाहिँ कला क्षेत्रलाई पनि गरिदियो हुन्थ्यो। यस्तै छ अब मनमा थुप्रै पीडा भएर पनि हामी हाँस्छौँ। यही हो महानता नेपालीहरूको होइन। आज हाम्रो देशमा फेरि सरकार फेरिएको छ। सरकार फेरिए पनि हामी नेपालीहरूको मन चाहिँ एउटै छ, त्यो नेपालीपन हो होइन। र नेपाललाई बचाउनका लागि, नेपाललाई जोगाउनका लागि र नेपाललाई समृद्ध बनाउनका लागि अब हामीहरू झन्डाहरूको पछाडि होइन, पार्टीहरूको झन्डाहरू होइन, राष्ट्रिय झन्डाको पछाडि लाग्दै आउँदो दिनमा यहाँ सबैजनाले कोरोनाको खोप पाएर स्वास्थ्यमय जीवन व्यतीत गर्नुहोला र हामी एकअर्कालाई सदैव माया गरौँ। अब जताततै बाढी पहिरोले जुन प्रकारको क्षति पुऱ्याएको छ त्यसको लागि हामीहरू एउटा भगवान्सँग प्रार्थना गरौँ होइन। र पेन्डामिकमा पर्नु भएर के भन्छ बितेर जानुभएका स्वर्गीय हुनुभएका मानव जगतमा पनि एकदम उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र जो कोभिड हुनुहुन्छ उहाँहरूलाई एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी दुईजना यति मिठो राम्रो कुरा गऱ्यौँ। म सानो आफ्नो केही कुरा राख्छु। सरसँग चाहिँ मेरो कस्तो खालको भयो भने मैले जब चलचित्र उद्योगमा कामको सुरुवात गरेँ त्यो समयमा सरसँग मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ होइन। कला क्षेत्रमा लागिसकेपछि पनि स्वभावले अलिकति कम बोल्ने अनि झटपट नबोलिहाल्ने अनि त्यसपछि सरले जे सिकाउनुहुन्छ त्यो कुरा सिकेको कुराहरू गर्ने हो। मैले यसो गरौँ त्यसो गरौँ, त्यो किन बुझेको त्यो किन गरेको भनेर मैले कहिले पनि भने अनि सरलाई चाहिँ यो पनि प्रिय लाग्यो सरले कुरा गर्नुहुने। अनि मलाई पनि के लाग्यो भने सर एकदम हँसिलो फुर्तिलो एउटा जोस दिने। कति बेला काम गर्दा पनि अब बिहान रातभरि सुटिङ गरिन्थ्यो, भोलिपल्ट गानाको सुट छ भने पनि सुटिङमा आउँदा एउटा फ्रेस फेस अनि नानी छोरी भन्ने त्यो एउटा आत्मीयता, आफ्नो घरभित्रै बसेर मैले काम गरेँ कि मैले म परिवारभित्रै पो छु कि भने जस्तो एउटा माहौल बनाउने सरको त्यो खुबीलाई चाहिँ म सधैँ सम्मान गर्छु। थ्याङ्क यू सो मच जी। यति नै हो हामी दुईजनाले बाँडेका कुराहरू। निकितामा त कति कुरा गरेर आउँछ सरलाई बेला बेलामा हामी बिहान भिडियो कल गरेर डिस्टर्ब गर्छ। नो डिस्टर्ब होइन, मलाई के छ आफन्तहरूले बोलायो भनेर म झस्किन्छु होइन। किनभने म एक्लै बस्छु, एक्लै बस्दाखेरि मेरो प्यारहरूले बेला बेलामा मलाई के छ के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हामीलाई फोन गर्नु है, के भयो भने भन्नु है भनेर मलाई एउटा आफ्नो मन जगाइरहने मेरो प्रिय पात्रहरू हुन्। एन्चु र सेन्चु अन्चु सन्चु। हस् त बिदा दिउँ है। थ्याङ्क यू सो मच। गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।